नेकपा माओवादी केन्द्रकी नेत्री उन्सरी घर्तीले चुनावी घर दैलोले आसन्न निर्वाचनमा आफ्नो जित झनै सुनिश्चित गरेको दावी गरेकी छन्। आज काठमाडौँ २ मा आयोजित चुनावी कार्यक्रममा उनले गठबन्धनलाई चुनावी घर दैलोले झनै उत्साह थपेको बताएकी हुन्। आसन्न निर्वाचनमा आफ्नो जितमा स्पष्ट रहेको भन्दै घर्तीले मङ्सिर ४ को निर्वाचन प्रक्रिया मात्रै कुरेर बसेको बताइन्। हामीले पहिले पनि स्पष्ट छौँ र हामी विश्वस्त छौँ र अहिले अझ जनताको माध्यममा आउँदाखेरि थप चाहिँ विश्वस्त भएको छौँ। त्यसैले अब हामी चाहिँ मङ्सिर ४ को प्रक्रियालाई खोलेर बसेका छौँ। नेत्री घर्तीले निर्वाचनमा जित निकालेपछि जनताको कुनै पनि हक अधिकारको कटौती नहुने गरी कानून निर्माण गर्ने प्रतिबद्धता समेत जनाइन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर २मा ६४% जनसमुदाय अहिले पनि खानेपानीको पहुँचमा नभएको भन्दै उनीहरूको माग पूरा गर्ने प्रतिबद्धता उनको थियो।